कवि शिरोमणि लेखनाथ पौड्यालका कविताहरू मलाई असाध्यै मन पर्छन्। कवि शिरोमणि लेखनाथ पौड्यालको हातमा एउटा जादु छ, लेखनीमा एउटा चमत्कार छ। शब्दलाई नबिझाउने गरी प्रस्तुत गर्ने कला प्रायः कविमा हुन सक्छ, तर विचारको गहनता त्यो पनि असाध्यै सरलभन्दा सरल शब्दमा दिन सक्ने र जस्तोसुकै छन्दको प्रयोग गरिरहँदाखेरि पनि उत्तिकै सहजताका साथ प्रस्तुत हुन सक्ने कवि शिरोमणि लेखनाथ पौड्यालको यो क्षमतासँग म असाध्यै परिचित छु र यसबाट लाभान्वित पनि छु। कवि शिरोमणिको तरुण तपसी असाध्यै प्रिय काव्य हो। यो काव्यमा कविले एउटा तपसी र कविको संवाद गराएका छन्। त्यो तरुण तपसी के हो, कुन रूपमा आएको छ, त्यो त काव्यमा स्पष्ट हुने नै छ। यसमा विश्रामहरू छन्, प्रथम विश्राम, द्वितीय विश्राम, तृतीय विश्राम। यसरी कविले आफ्ना कविताका भागहरूलाई, काव्यका खण्डहरूलाई विश्राम नाम दिएर 19 विश्रामसम्म, 19 विश्रामसम्म यो विस्तृत भएर फैलिएको छ। तरुण तपसी काव्य नेपालीहरूको जनजिब्रोमा झुन्डिएको छ। यद्यपि शिखरिणी छन्द अरू छन्दका तुलनामा लेख्न अलिकति गाह्रो पर्न सक्छ, तर कविको शैली कहीँ पनि नबिझाउने, कहीँ पनि नअड्किएको, सललल बगेको छ। कवि शिरोमणि लेखनाथ पौड्यालले यसलाई नव्य काव्य भन्न रुचाउनु भयो। महाकाव्यमा हुनुपर्ने गुणहरू यसमा अधिकांश छन्। खण्डकाव्य भन्न चाहिँ यसलाई अलि मिल्दैन, किनभने यो अलि व्यापक छ, अलि विराट छ। त्यसैले यसलाई महाकाव्य भन्न चाहनेहरूले महाकाव्य भन्न सक्छन्, तर आफैले महाकाव्य भनेर घोषणा चाहिँ कवि शिरोमणिले नगरेर एउटा अलि नौलो खालको काव्य, नव्य काव्य भनेर यसलाई भनेको म पाउँछु। कवि शिरोमणिको 2010 विक्रम सम्वतमा तरुण तपसी प्रकाशित भएको थियो र तरुण तपसीको प्रकाशन सँगसँगै कवि शिरोमणिको उचाइ नेपाली साहित्यमा यसरी बढ्यो कि 2011 सालमा नेपालका समस्त कवि लेखकहरूले लेखनाथलाई अभिनन्दन गरे। कवि शिरोमणिलाई रथमा राखेर सबैले ताने। उबेलाका देशका राजा श्री 5 त्रिभुवनले पनि अभिनन्दन प्रकट गर्नुभयो। त्यति बेलाका देशका प्रधानमन्त्री मातृका प्रसादले पनि स्वयं त्यो रथ तानेका हुनाले जीवित कविका लागि संसारभरि नै यो अद्वितीय सम्मान थियो। त्यसैले तरुण तपसी कवि शिरोमणिलाई त्यो उचाइमा पुर्याउनका लागि स्वयं राष्ट्रको प्रमुख नै आएर जसको रथ तानोस्, त्यो सम्मान दिनका लागि वास्तवमा अन्य कविताहरू, अन्य सृजनाहरू सुमधुर हुँदाहुँदै पनि तरुण तपसी काव्य नै त्यो उच्चतम काव्य हो जसले कवि शिरोमणिलाई पनि यो उचाइ दिएको छ भन्ने मलाई लाग्छ। आजको बसाइमा म कवि शिरोमणिको तरुण तपसीको प्रथम विश्राम यहाँहरूलाई सुनाउँछु। काव्यको आरम्भमा कविले श्री गौरी शङ्कराभ्याम नमः लेख्नु भएको छ। श्री गौरी शङ्कराभ्याम नमः, तरुण तपसी प्रथम विश्राम। रसिलो वर्षाको समय, दिन लम्बा दिनकर थिए केही ढल्केका गगन तलमा पश्चिमतिर। त्यसै बेला घुम्दै बिजन पथको पादपमनि पुगेको ही एउटा कविवर बिसाउँ अब भने। यो पहिलो श्लोकमा केही शब्दहरू छन्। वर्षाको समय थियो, दिन लामा थिए र दिवाकर भनेको सूर्य अब पश्चिमतिर ढल्की ढल्की रहेका थिए। त्यही बेलामा बिजन पथको, बिजन भनेको मान्छेहरू जन जहाँ कम छन्, बिजन त्यस्तो ठाउँको, त्यस्तो बाटोको पादप शब्द छ। पादप भनेको वृक्ष, रुखमुनि पुगे र बिसाउँ भने।
यद्यपि कविताको त्यसरी व्याख्या गर्नुपर्ने अवस्था त होइन, तर केही केही शब्दहरू संस्कृत शब्द भएका हुनाले मैले यहाँ सङ्केत गरेँ। बिचबिचमा यस्ता शब्दहरू आउँदा म फेरि पनि सङ्केत गर्छु। त्यहाँको परिवेश कस्तो छ? मजाको चौतारी वरपर सबै शून्य विजन, निकै टाढा पर्थे भवन वन बस्ती उपवन, बहन्थिन् सामुन्ने कल कल नदी पुण्य सलिला, अनेकौं देखिन्थे तट निकटमा सुन्दर शिला। सुक्यो बस्दा बस्दै सकल पसिना सर्रौनको, फुक्यो सुस्तै भित्री सरस कविता प्रेम मनको। झिकी सादा कापी कलम अब लेखूं म कविता, भनी ती टोलाए तल तल चले देव सविता। सविता भनेको सूर्यको नाम हो। सूर्यदेव त बिस्तारै बिस्तारै तलतिर जाँदैछन् भनेको। थियो आलो कान्ता जन विरहको चोट मनमा, फिका ठान्थे सारा विषय तिनी घुम्थे विजनमा। तपस्याको लिन्थे लहड तपकै वर्णनतिर, झुकाए त्यो प्यारो कलम दगुर्यो दूर नजर। कान्ता जन विरह शब्द छ। कान्ता भनेको प्यारी भनेको, प्यारीसँगको विरहको चोट थियो अरे कविको मनमा। तपस्वी कस्तो हो कठिन तपको तत्व कुन हो, भनी गम्दा गम्दै दिन कर त्यसै कुन्नी किन हो। गए सुस्तै सुस्तै मलिन भई खस्तै जलधिमा, पर्यो सारा पृथ्वी तल मलिनिमाको परिधिमा। जलधि भनेको समुद्र, मलिनिमा भनेको अँध्यारोपन। कसी तेर्छो चिल्लो घन पटलको नील कबरी, धरी उसमा रातो चहक मसिनो चादर सरी। चली हाली सन्ध्या रमणी सबकै रङ्ग रसमा, डुबी खेल्दै खेल्दै मधुर छवि छर्दै निमिषमा। आहा, सन्ध्याको वर्णन गर्दै कवि लेख्छन्, सन्ध्या भनेको एउटी रमणी सुन्दरी नारी हुन्। उनी कस्ती छिन्? सुन्दरी नारीको कपालको चुल्ठो के हो त त्यसो भए सन्ध्या यदि नारी हुन् भने भन्दा, घन पटल भनेको बादलको जुन समूह छ त्यो चाहिँ कालो कालो केश हो रे। अनि त्यसमा चाहिँ सन्ध्याको जुन रातो अलिकति जुन रेखा हुन्छ त्यो चाहिँ च्यादर हो रे, रातो च्यादर। त्यसरी ओढेकी सन्ध्या रमणी, यसरी रूपक कविले रूपक अलङ्कारको मिठो प्रयोग गरेका छन्। फिजी मैलो झाक्रो मलिन तमको व्याकुल बनी, बडो चर्को गर्दै हुचिल रविको क्रन्दन पनि। कुनै काली आली विकल विधवा तुल्य रजनी, लडी छर्दै तारा मय चहकिला भूषण पनि। औ फेरि कविले अर्को कल्पना के गर्दै हुनुहुन्छ भने, विधवा भइसकेपछि हामी कहाँ के चलन छ भने राता कपडाहरू लगाइँदैन होइन, अनि एउटा शोकको अवस्था पनि हुन्छ, मैलो कपालको जटा फिजाएको अवस्था हुन्छ, अनि आभूषणहरू पनि नचाहिएर आफूलाई इच्छा नभएर छर्ने फालिदिने चलन हुन्छ। त्यस्तै यहाँ सङ्केत के छ भने रात्रि चाहिँ विधवा जस्ती छन् अरे र अनेकौँ आभूषणहरू आकाशमा छरेर बसेकी छन् भन्ने खालको कविले एउटा उपमान उपमेयको प्रयोग गरेको पाउँछौँ। समेटी ताराको
चहक सब एकै पटकमा लपेटी त्यो सारा अति निविड मालिन्य पटमा घुस्यो चालो चालो विकटतम कालो घनघटा जुटाई त चौतर्फी भुवन भरमा तस्कर छटा। त्यही मेसोमा आफ्नो कपडामा सबै ताराका चहकहरूलाई लपेटेर घनघटा आकाशको डरलाग्दो घना बादल फेरि माथि आयो। न कोही बाँकी भो वन नद नदी शैल शिखर न ता झुप्रो छाप्रो शहर घर वा बस्ती बगर जहाँ हेर्यो सम्मै भुवन सब भोगा जलमय खडा भइगो मानु विकट भयवा विश्व विलय। संसारको प्रलय हुने बेला आयो भने चाहिँ अन्धकार भयो रे। उनी बस्ता बस्दै विरह बसत यस्तो रुखमुनि फुकाएको कापी कलम मसिदानी तक पनि गरिहाल्यो कालो तरुण तमले चट्ट चटनी कटारी झैँ लाग्यो कवि कन कठै काल चटनी। कविता लेख्छु भनेर बसेको कविलाई अँध्यारोले त्यो इच्छालाई पनि चटनी बनाइदियो। मुटु धड्क्यो ज्यादा पयर हुन थाले लुटुपुटु टुट्यो चल्ने शक्ति मरण भयले भो गुटुमुटु न देख्नाले अर्को गतिविधि कुनै त्यो रुखमनी लडे चौतारीमा कवि शरण ल्याउ शङ्कर भनी कडा त्यो ढुङ्गाको शयन उसमा फेद रुखको सिरानी के पर्थ्यो झटपट कठै निद सुखको परेको पाखामा अति विकल माछोमय बनी बिताए वा काटे छटपट गरी कष्ट रजनी। रजनी भनेको रात्रि बडा मुस्किलले बिताइरहेका छन् कविले। हावा चल्दै आयो सिरी सिरी पछिल्लो पहरमा बजायो तन्द्राले मधुर मुरली मस्त सुरमा झकाई त्यही बेला अगम दहरा आकाश बिचमा पुगे छन्ती भित्री अमर पदवीको नगिचमा। हृदयको आकाशभित्र त्यही बेलामा यसो निदाएका बेलामा तन्द्राएका बेलामा यसो झकाएका बेलामा अनि अमर भनेको देवतालाई भन्छन्। अमर शब्दको अर्थ हो देवता। देवताहरूको जुन पदवी छ देवताको पदवी भनेको स्वर्ग। त्यो स्वर्गको नजिकतिर पुगे रे। हरायो कान्ताको विरह तपको कौतुक गयो अकस्मात त्यो बाधा विकल मुटुको दूर धपियो बिचैमा भेट्टाए मधुर उनले दिव्य सुषमा डुबे ती चुरुलुम्मै निमिष भर तत्काल उसमा न प्यारो चौतारी न शरण लिने त्यो रुख खडा न त्यो मैलो कालो जलद रजनी त्यो न तकडा। जलद भनेको बादल। न त्यो प्यारो कापी कलम कविताको भुटभुटी कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी न यो द्यावा पृथ्वीमय भुवनको भासौ समा न ता बोक्रे मैला विषय सुखको प्यासौ समा। आहा त्यो स्वर्गीय फटिक रुचि भन्दा शतगुणा थियो कस्तो कस्तो अमृतमय निष्किञ्चनपना शरतको बेला होस् अमृत कर लाखौं टहटह उदाउन बेदागी गगन भर गर्दै चहचह प्रभातिनको उम्लोस तदपि उस आलो कलबको
अगाडि त्यो सारा मलिनमय लै तुल्य नभको। कवि अमृतपदी स्वर्गमा पुगे जस्तो अनुभव भयो झकाएका बेलामा, त्यतिखेरकै वर्णन छ। आलोक लवको भनेको छ, लव भनेको अंश, त्यो आलोकको त अंशसम्म पनि तुलना हुन सक्दैन भन्ने खालको यहाँ भाव छ। सुधाको त्यो झरना कवि हुन गए सिकरसरी, थियो त्यो शोभाको जलधि कविजी मञ्जुलहरी। मिठो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए, आहा कस्तो कस्तो अगम छविमा तन्मय भए। यसो हेर्दा श्रद्धा सित नगिच भन्दा नगिचमा, डुबे ती दोटैको हृदय बिचको बिन्दु बिचमा। उसो हेर्दा टाढा मन वचन भन्दा अति पर, यत्तामा जसको श्रुति सकल हुन्थे थर थर। लिए तिनले त्यसमा निरतिशय तादात्म्य रसको, ठुलो भक्ति श्रद्धा तर विषय त्यो भाग्यवशको। मिलौँ भन्दा भन्दै गरम दुधमाथि तरसरी, तुरुन्तै उत्रेती हृदय बिच लाग्यो किरिकिरी। एकदमै उज्यालो अमृत एउटा प्रकाशको दर्शन भइरहेको बेलामा झलस्स यिनी आइपुगे। म को हुँ त्यो के हो, कुन चटकमा गदगद थिएँ, कसो भो के भो, किन म सहसा बेगल भएँ। कता लाग्यो त्यत्रो परम सुखको सागर भनी, घुमे निकै तृष्णा तरल कवि फेरि फनफनी। बढ्यो चिन्ता ज्यादा विरह वश आँसु गहभरी, भए त्यही चिन्तामा कवि बहुत खेले लहबरी। त्यसै घुम्दा घुम्दै उस गहन चिन्ता बिच फसी, बिचैमा भेटाए विधिवश कुनै दिव्य तपसी। एउटा दिव्य तपस्वीसँग भेट भयो। अलि मोटो अग्लो कद जमिनमा छन् पद खडा, घुँडा तिघ्रा बाहु उदर उर छन् पुष्ट तगडा। कसिलो सल्कालो गठन तनको दीर्घ मुहडा, जटा काला लम्बा वसन तनमा बल कलकडा। समुद्रैको जस्तो निरतिशय गाम्भीर्य मुखमा, सदा एकै नासे विषय रसको दुःख सुखमा। थिए ती खम्बा झैं कठिन तपको धैर्य गुणको, भरिलो ओजस्वी नयन युगको ज्योति उनको। ती हेर्थे आशाले वदन तपसी को पुलु पुलु, उनी तिनको हेर्थे नियति गति रेखा टुलु टुलु। तिलोहाको टुक्रा सदृश तपसी चुम्बक थिए, त्यसै हेर्दा हेर्दै कवि कन बलैले खिचिलिए। अघि जो झल्के थियो परम सुखवा शान्ति मनमा, उसैको क्यै पाए झलक तपसीको वदनमा। यिनीको कस्ता हुन् भनी गम बढाए जति जति, स्वयं बढ्दै आयो तर अगमता नै उति उति। दया मैत्री श्रद्धा प्रणय रसले भित्र रसिलो, तपस्याले बल्दो तर घर हर घडी शान्त हसिलो। प्रभा उनको हेर्दा
हृदय सब भो गदगदती, तुरुन्तै श्रद्धाले कवि कन लगाए कुति कुति। कुतकुती लाग्यो रे। अब यहाँदेखिको प्रश्न र संवाद अघि झकाएका विरही कविसितको हो। झुकी झट्टै जोडी कर युगल बाबा हजुरको, कुटी यदवा योगाश्रम कुन कहाँ हो हजुरको, भनी श्रोध सोधे श्रद्धा सहित कविजीले जवानी, उनी बोले मेरो चरित कविजीलौ सुन भनी, पुरी मेदै माटो दनुज दुईको सागर भरी, हवादारी गारो चिनिकन दिशाको वरिपरि, सफा नीलो तारा जडित गगनै छादन कसी, बनाएको राम्रो भुवन कुटियाको म तपसी। आहा, म तपस्वी हूँ तर मेरो घर के होता, कुटिया कहाँ होता भन्दा संसार नै मेरो कुटी हो, तारा जडित गगन आकाश नै मेरो छादन भनेको छत हो। यस्तो गारो चाहिँ मेरो घरको के होता भन्दा चारै दिशाहरू नै मेरा, हावा नै मेरो गारो हो। र मेरो घर कसरी बनेको छ त भन्दा दुई दनुजहरूको माटो पुरेर सागरभरि मेरो घर बनाइएको छ। यो शब्दले के बुझ्नुपर्छ भन्दाखेरि पुराणमा मधु र कैटभ भन्ने दुईवटा राक्षसको प्रसङ्ग छ। तिनीहरूलाई जब भगवान विष्णुले मार्नुभयो त्यसपछि तिनीहरूको मेदबाट मेदिनी बनेको हो। समुद्रमा उनीहरूको मेदले जब पुरिँदै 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 गयो त्यसपछि त्यही नै पछि पृथ्वीका रूपमा बनेको भन्ने खालको प्रसङ्ग आउँछ। अतः सारा संसार नै मेरो घर हो भन्ने यहाँ कविको भाव छ। न तुम्बाको टन्टा न त छ चिपिया झोली झकड़ा, न ता छाला माला न धुनी न कुनै गेरु कपडा, न ता चेला चाटी न गुरु परिपाटी छ शरणा, खडा छु एकाकी जमिन बिचटेकेर चरणा, पिता माता को हुन् कुन नियतिवा कारण परी, लिए यस्तो ठाडो कठिन जुनीमा जन्म कसरी, मलाई यो केही स्मरण अघिको छैन मनमा, म खाली हेर्दो छु प्रणयसित यो विश्व महिमा, सुती लेटी मिल्ने सुख सयल जाने न तरती, न ता कोही तीर्थ भ्रमण सुख भोगे अलिकति, जहाँ जन्मे को हूँ विधिवश उही छु अझ खडा, सही लाखौं चरका विपद अथवा संकट खडा, चिसा ताता बत्ती क्रमसित भरिला दुई थरी, घुमेका छन् मेरा उपर कुटीमा उज्जवल गरी, तिनैको त्यो लम्बा भ्रमण विधि मात्रा टक गरी, बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरि। योगी तपस्वीले मेरो कुटिया कस्तो छ भनिसकेपछि मेरो कुटियामा बत्ती कस्तो छ त भन्दा एउटा चिसो बत्ती छ, एउटा तातो बत्ती छ। अर्थात् सूर्य र चन्द्र नै मेरो कुटियाका बत्तीहरू हुन् र तिनीहरूको भ्रमण भइरहँदाखेरि म त्राटक गर्छु। त्राटक भनेको कस्तो हुन्छ भने जस्तो उदाहरणका लागि हामीले आफ्नो उचाइसँग बराबरको एउटा दियो बाल्यौँ र एक टकसँग हामीले त्यसमा हेरिरहेर साधना गऱ्यौँ भने त्यो योगको एउटा पाटो हो, त्यसलाई हामी त्राटक भन्छौँ। तिनैको त्यही लम्बा भ्रमण विधिमा त्राटक गरी,
बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरि। यतिन्जेल शिखरिणी छन्दमा थियो, अब चाहिँ मालिनी छन्दमा। यति भनिकन लम्बा सास फेरेर फेरि, कवितिर अति तीखो नेत्रले खुब हेरी। मुनिवर चुप लागिहाल्यो समाधि, जलधि अचल भइगो के रहन्थ्यो उपाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि।